नमस्ते, मेरो नाम चाहिँ खगेश्वर शर्मा भट्टराई। म हिमालयन एनिमल रेस्क्यु ट्रस्टको सञ्चालक निर्देशक। यसको चाहिँ प्राइमरी फोकस चाहिँ डग पपुलेसन एन्ड रेबिज म्यानेजमेन्ट। 2010 इस्टाब्लिस गरेको अर्गनाइजेसन र 2012 चाहिँ हामीले भरतपुर चितवनमा चाहिँ हाम्रो एउटा सब सेन्टर जस्तो पनि विस्तार गऱ्यौँ र हाम्रो फोकस चाहिँ सडक सामुदायिक कुकुरको वन्ध्याकरण गर्ने र वर्षेनी रेबिजको खोप लगाएर चाहिँ पोखरा र भरतपुरलाई चाहिँ रेबिज मुक्त क्षेत्र बनाएर यो मोडल जुन हामीले अप्नाएको मोडल छ त्यसलाई चाहिँ नेपाल अधिराज्यभरिमा चाहिँ हामीले विस्तार गर्ने चाहिँ हाम्रो योजना छ। यसको लागि चाहिँ अब हाम्रो रुटिन वर्क भनेको चाहिँ हाम्रो हामीसँग 12 स्टाफ छ पोखरा र भरतपुर लगायत र टिम चाहिँ बिहान लगभग 5:30-6 चाहिँ स्ट्रिटमा जाने किनभने बिहान चाहिँ ट्राफिकहरू लेस हुन्छ, कुकुरहरू पनि आफ्नो आहार खोज्नुको लागि निस्केको हुन्छ र त्यसरी ओडाओडाबाट चाहिँ हामीले चाहिँ कुकुरहरू लिएर आएर यहाँ राख्ने हामी हाम्रो केनलहरू छ, केनलमा राखेर यिनीहरूको चाहिँ अब हेल्थ जाँच गर्ने हाम्रो भेटनेरीको टोलीहरू छ। 2 डक्टर्स हुनुहुन्छ यहाँ पोखरामा, 1 भरतपुरमा हुनुहुन्छ र कुकुरको हेल्थ चेकअप भइसकेपछि हामीले वन्ध्याकरण हामी गर्छौँ र वन्ध्याकरण गरिसकेपछि रेबिजको खोप लगाएर त्यसलाई कि त त्यसै दिन त्यो कुकुरलाई त्यो पेसेन्टलाई अथवा नेक्स्ट डे डिपेन्डिङ अन सर्जरी कस्तो भयो हामी अलिकति एसेप्टिक मेजरमै गर्छौँ र हामी सडक कुकुरहरू ल्याएर यहाँ केनलमा 3-4 राख्ने हाम्रो प्रविधि छैन। हामी अलिकति साइन्टिफिक वेमा एसेप्टिक मेजर्स अप्नाएर चाहिँ हामी काम गरिरहेछौँ र एक रात राखेर अथवा सेम डे हामी रिलिज गरेर रिलिज गरेको कुकुरहरूको वन्ध्याकरण भइसकेको कुकुर भ्याक्सिन भइसकेको कुकुरको चाहिँ कानमा यु आकारको लेफ्ट इयरमा चाहिँ यु आकारको चाहिँ चिन्ह लगाएर चाहिँ हामी छोड्ने गर्दछौँ। जहाँ कुकुर बढी देख्छौँ समस्या पनि बढी हुन्छ। हामी देख्छौँ विभिन्न रोड एक्सिडेन्टहरू भएको कुकुरहरू अब बाइकलाई खेद्ने बच्चाहरूलाई चाहिँ अब कोही स्कुल जाने विद्यार्थीहरूलाई पनि खेदो गरेको बच्चाहरूलाई खेद्ने त्यो बिहेभियरल प्रब्लम विभिन्नहरू देख्छौँ हामी र हाम्रो लक्ष्य चाहिँ कुकुरलाई कसरी नियन्त्रण गर्ने स्टेबलाइज गर्ने जबकि लेस डग्स हुन्छ र लेसर प्रब्लम हुन्छ त्यही लक्ष्य लिएर चाहिँ वन्ध्याकरण प्रोग्राम हाम्रो 1 भयो। सेकेन्डली अब हिमालयन एनिमल रेस्क्यु ट्रस्ट भनिसकेपछि कुनै पनि छाडा छोडिएको जनावरहरू गाईदेखिको लिएर कुनै जनावर चाहिँ अब हामीले पीडित अवस्थामा देख्यौँ भने ती जनावरहरूको चाहिँ हामी उद्धार गर्ने गर्दछौँ र अर्को कुरा चाहिँ स्कुल प्रोग्राम पनि छ हाम्रो विद्यार्थीहरूलाई चाहिँ कसरी सेन्सिटाइज गर्ने हाउ टु एभोइड बिङ बिटन बाई अ डग र इम्पोर्टेन्स अफ स्टेरलाइजेसन र कुकुरको टोकाइबाट कसरी बस्ने भन्ने खालके चाहिँ हामी ज्ञानहरू डिसिमिनेट गर्छौँ हाम्रो स्कुल प्रोग्रामबाट। र अर्को कुरा हामीले यो हिमालयन एनिमल रेस्क्यु ट्रस्टमा चाहिँ एउटा सब्सिडाइज्ड क्लिनिक पनि हामीले अपरेट गरेका छौँ। ती व्यक्तिहरूलाई चाहिँ हामीले यहाँ चाहिँ एकदमै निम्न कस्टमा चाहिँ खालि हाम्रो एउटा मेडिकल कस्ट मात्रै चाहिँ हामी रेज गर्ने हिसाबले चाहिँ हामीले यहाँ चाहिँ त्यो खालके सर्भिस हामीले प्रोभाइड गरिरहेको छौँ। वन्ध्याकरण साथै कोही कुकुरहरू अब फ्र्याक्चर भएको कुकुरहरू छ भने अनि अरू कुनै लुतो लागेको कुनै पनि बिरामीहरू छ अब भ्याक्सिनेसनको कुराहरू भयो त्यसको लागि चाहिँ एउटा सब्सिडाइज रेटमा चाहिँ हामीले क्लिनिक यहाँबाट चाहिँ सञ्चालन गरिरहेका छौँ र यसको मेन लक्ष्य चाहिँ के हो भन्दाखेरि मानिसमा पनि अलिकति जनावरप्रतिको रेस्पोन्सिबिलिटी भावना जगाउनुको लागि पनि र पशुको चाहिँ जीवनस्तरलाई चाहिँ उच्च गर्नुको लागि चाहिँ यही खालके क्रियाकलापहरू गरेर चाहिँ हिमालयन एनिमल रेस्क्यु ट्रस्ट 2010 चाहिँ अहिलेसम्म सञ्चालन हुँदै आइरहेछ। हामी चाहिँ गभर्मेन्टको प्रेमिसेसमा छौँ, यो जिल्ला पशु सेवा कार्यालय डिस्ट्रिक्ट भेटनेरी हस्पिटलको कम्पाउन्डभित्र चाहिँ हिमालयन एनिमल रेस्क्यु ट्रस्ट स्टाब्लिस भएको छ र हाम्रो योजना चाहिँ अब लगभग यही नेक्स्ट फिस्कल इयरदेखि चाहिँ हामी आफ्नै प्रेमिसेसमा चाहिँ हामी सर्ने हाम्रो प्लान भइसकेको छ र हार्ट जस्तै विभिन्न यस्तो सङ्घ संस्थाले चाहिँ जो जसले न्युट्रिङ प्रोग्रामहरू गरिरहेको छ यसलाई चाहिँ अझै समुदायहरूले चाहिँ यसलाई प्रोत्साहन गर्ने इन्करेज गर्ने प्रमोट गर्ने सहयोग गरिदिने भावना राखिदिनु भयो भने मलाई एउटा कुरा जोड्नु मन लाग्यो, द ग्रेटनेस अफ अ नेसन एन्ड इट्स मोरल प्रोग्रेस इज जज्ड बाई द वे
पिपल ट्रिट्स इज एनिमल, यो महात्मा गान्धीले भन्नुभएको कुरा, र नेपालमा गर्नुपर्ने कामहरू धेरै छ एनिमल वेलफेयर फिल्डमा, तर पनि कहीँ मात्रामा हामीले चाहिँ डग सम्बन्धी नै हामीले चाहिँ क्रियाकलापहरू, यो वन्याकरण कार्यक्रमहरू हामीले सञ्चालन गर्न सक्यौँ भने पक्कै पनि हामीले रेबिज चाहिँ छिटै इलिमिनेट गर्न सक्छौँ भन्ने मेरो विचारधारणा छ। र यो चाहिँ एउटा सङ्घ संस्था र एउटा सरकारले मात्रै जिम्मा लिएर अघि बढेर यसको समाधान हुँदैन। यो चाहिँ हातेमालो कार्यक्रम भयो भनेदेखि भयो भने हामीले चाहिँ एउटा सफल पार्न सक्छौँ। र यो मिडिया मार्फत चाहिँ म अपिल गर्न चाहन्छु कि अब कुकुरहरूको र अरू जनावरहरूको स्तर उच्च गर्नको लागि चाहिँ हार्ट लगायत हार्ट जस्तै सिमिलर अर्गनाइजेसनहरूले जे जे काम गरिरहेको छ एनिमल सम्बन्धी, यहाँहरूको चाहिँ सहयोगको चाहिँ अति आवश्यक र इट विल बी भ्यालुड एन्ड रेस्पेक्टेड। सामाजिक विकासमा विधेयी हामी सबैको हितेरी।